sano sano gulama ani timi risaune bhaye labo labo jhagada gari din bitaune bhaye namaste आज म तपाईहरुको सामुमा सुशान्त केसीज्यूको रिसाउने भए भन्ने गीतको गिटार लेसन लिएर आएको छु जसको लागि चाहिँ युज हुने कर्सहरु सी मेजर ए माइनर एफ मेजर अनि लास्ट कर्ड जी मेजर एफ मेजर र जी मेजर चाहिँ बारमा हान्नु भयो भने राम्रो है नत्र भने ओपन जी मेजर बजाउनु भए पनि हुन्छ है सी मेजर ए माइनर एफ मेजर र जी मेजर यति कर्ड बेसिक कर्ड्सहरू चाहिँ कन्ट्रोल बनाउनु त्यो गरिसकेपछि चाहिँ यसको स्ट्रमिङ प्याटर्न हेर्न सक्नुहुन्छ है जसको लागि चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप भएको छ हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन गरेपछि अपमा जाँदाखेरि चाहिँ अलिकति पावर है डाउन अप डाउन अप डाउन अप अब यो स्ट्रमिङ प्याटर्नमा चाहिँ हजुरले चेन्ज गर्न सिक्नु है कर्ड्सहरू अप अप डाउन अप डाउन अप ए माइनर एफ मेजर जी मेजर है अब बिचमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको रिदम पनि बजाउन मिल्छ है हजुरले जस्तै सानो सानो कुरामा भन्ने पार्ट जुन रिपिट हुन्छ त्यो बेलामा चाहिँ डाउन अप स्ल्याप डाउन डाउन अप स्ल्याप डाउन डाउन अप स्ल्याप डाउन यो प्रोसेसमा पनि बजाउन सक्नुहुन्छ है डाउन अप स्ल्याप डाउन डाउन अप स्ल्याप डाउन यो चाहिँ अप्सनल केस हो हजुरले यदि त्यो सुइटेबल लाग्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ है यो बिचबिच ठाउँमा चाहिँ यो प्याटर्नको हजुरलाई एड गर्नुभयो भने चाहिँ अझ मिठो सुनिन्छ है अब यो चाहिँ प्लगिङको लेसन स्टार्ट गर्नुभन्दा अगाडि पहिला म हजुरलाई चाहिँ बारको बारेमा बुझाउँछु है हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ दुईवटा लाइनको बिचमा चाहिँ एउटा घड है यदि त्यो हुँदाखेरि चाहिँ डाउन अप डाउन अप डाउन अप यो चाहिँ दुईचोटि हाने डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप दुईचोटि हानेपछि चाहिँ एक बार हुन्छ है सपोज त्यहाँनिर चाहिँ सी र ए माइनर छ दुईवटा कर्ड छ भने त्यो बेलामा चाहिँ हाफ हाफ हान्ने अर्थात् एक एकचोटि हान्ने जस्तै सीबाट ए माइनरमा है डाउन अप डाउन अप अनि कर्ड चेन्ज यो कुरा चाहिँ याद गर्नु है पछि काममा चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप यति कुरा चाहिँ याद गर्नु है र अब यसको प्लगिङ हेरौँ है स्टार्टिङमा सी मेजर है चाहिँ दुई बार बजाएको छ है जसको लागि चाहिँ फोर्थ स्ट्रिङ बुढेवाले स्ट्रोक गर्नु अनि त्यसपछि इन्डेक्स फिङ्गरले चाहिँ थर्ड स्ट्रिङ र मिडल फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङ है पहिला सुरुमा चाहिँ फोर्थ स्ट्रिङ अनि त्यसपछि थर्ड स्ट्रिङ अनि फेरि ब्याक टु फोर्थ स्ट्रिङ त्यसपछि सेकेन्ड स्ट्रिङ है सेकेन्ड स्ट्रिङमा गइसकेपछि फेरि फोर्थ स्ट्रिङ र थर्ड स्ट्रिङ फोर थ्री फोर टु फोर थ्री है यो कुरा याद हुन्छ है यो चाहिँ चारचोटि बजेको छ कि अब यो पछि चाहिँ हल्का इन्ट्रो पार्टमा नै सोलो पनि बजेको छ प्लगिङ पनि बजिरहेको छ है प्लगिङको लागि चाहिँ अब नेक्स्ट कर्डहरू युज भएको छ जसको लागि चाहिँ हजुरको थर्टिन फेटबाट चाहिँ अब थर्टिन फेट या हाई अक्टेपबाट चाहिँ हजुरले चाहिँ ए माइनर एफ अनि सी र जी युज गर्नुभएको हुन्छ है जसको लागि चाहिँ म सिम्पल कर्ड्सहरूको लागि बाटो पनि भन्छु है जस्तो हजुर बी माइनरको सेप छ नि होइन यो होइन यसलाई चाहिँ हजुर टुवेल्भ फेटमा राखिदिनु है त्यसपछि चाहिँ सेम प्रोसेस सेम प्लगिङ बजाउनु के यो दुईचोटि बजाइसकेपछि चाहिँ हजुरले त्यसपछि एफमा जानु एफको लागि चाहिँ हजुरको थर्टिन फेटमा इन्डेक्स फिङ्गर फोर्टिन फेटमा मिडल फिङ्गर र फिफ्टिन फेटमा चाहिँ रिङ फिङ्गर है अब चाहिँ यसमा नि एफमा नि दुईचोटि बजाउनु यो गरिसकेपछि चाहिँ अबको पालोमा चाहिँ सीमा रहेको छ जसको लागि चाहिँ हजुरको टुवेल्भ फेटमा चाहिँ थर्ड स्ट्रिङमा इन्डेक्स फिङ्गरले त्यसपछि थर्टिन फेटमा सेकेन्ड स्ट्रिङ फोर्टिन फेटमा चाहिँ थर्ड फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङ बजाउनु है अब सेम प्रोसेस स्ट्रिङ चाहिँ तिनवटा युज भएको छ सेकेन्ड थर्ड फोर्थ है यो कुरा याद गर्नु त्यसपछि चाहिँ एफबाट नै दुई स्टेप इन्क्रिज गरिदिनु जुन चाहिँ यहाँ सेम प्रोसेस रहेको छ है फिफ्टिन एफवाला जस्तै सेप फिफ्टिन फेटबाट फिफ्टिनको सेकेन्ड स्ट्रिङ सिक्सटिनको थर्ड स्ट्रिङ र सेभेन्टिनको फोर्थ स्ट्रिङ
यो वाला बजेको छ है यसरी चाहिँ ए माइनर एफ सी र जी मा है जुन यो चाहिँ हाई अक्टेभबाट बजेको छ है यति जानिसकेपछि चाहिँ हजुरले चाहिँ एसएममा चाहिँ हाम्रो सोलो कसरी बजेको छ त्यो कुरा हेर्नु है सेकेन्ड स्ट्रिङको एट फ्रेटमा राख्नु हजुरको इन्डेक्स फिङ्गर त्यसपछि चाहिँ एटबाट टेनमा एमहरू पुल गर्नु है सेकेन्ड स्ट्रिङमा है अनि त्यसपछि ब्याक टु सिक्स फ्रेट अनि सिक्सबाट फाइभमा स्लाइड गऱ्यो अनि त्यसपछि फेरि वानमा फर्स्ट फ्रेटमा स्लाइड गर्ने सेकेन्ड स्ट्रिङमा है यसरी पहिला यो प्र्याक्टिस गर्नु एकछिन अनि त्यसपछि सेकेन्ड स्ट्रिङकै सिक्स फ्रेट अनि फिफ्थ फ्रेट है जस्तै त्यसपछि चाहिँ एटबाट सिक्समा पुल अनि फाइभ फिफ्थ फ्रेट फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङकै थर्ड फ्रेट अनि लास्टमा चाहिँ फर्स्ट स्ट्रिङको थर्ड फ्रेट जस्तै यो गरेपछि हाम्रो सोलो पार्टहरू पनि भेटिन्छ दुइटा त एकैचोटि हेरौँ है यति गरिसकेपछि अब हामी गीततिर हेर्न सक्छौँ है स्टार्टिङमा चाहिँ ए माइनर है सानो सानो कुरामा पनि तिमी रिसाउने भए स्टार्टिङमा ए माइनर है म लिरिक्स अनुसार भन्छु है सानो सानो कुरामा पनि भन्नेलाई म खट्छु जुन चाहिँ एफ मेजर पनि तिमी रिसाउने भए भयो भन्नेलाई म सी मेजर भए क्यापवाला पार्टमा चाहिँ जिम्मा जान्छ है फेरि ए माइनर लामो लामो झगडा गरी भनेर म एफ मेजर गरी दिन बिताउने भए भयो भनेर म सी मेजर अनि लास्टमा जी मेजर अब यो होल लाइनलाई रिपिट गर्दाखेरि चाहिँ हजुरले चाहिँ अप्सनल हो यो यही प्याटर्नको रिदम हान्नुपर्छ नि छैन तर यो बुझाउनु भयो भने अलिकति मिठो सुनिन्छ है सानो सानो कुरामा अनि तिमी रिसाउने भए फकाउन सिकाउन तिमी सँगै सँगै यो बेलामा चाहिँ वान वान स्ट्रोक मात्र गर्नु है त्यसको लागि चाहिँ एफ मेजरमा फकाउन सिकाउन एफ मेजरमा मात्र बस्यो तिमी भन्नेलामा चाहिँ सी मेजर तिमी सँगै सँगै अर्को नेक्स्टवाला सँगै भन्दाखेरि चाहिँ जी मेजरमा जाने है अनि बिताउने छ चाहना समय समय भन्नेमा चाहिँ सी मेजर समय धेरै धेरै एफ मेजर फुल बार सी मेजर र जी मेजर हाफ हाफ बार रहेको छ है अनि त्यसपछि चलिरहेको चलिरहेको के छ तिम्रो मनभित्रकै यहाँनिर चाहिँ हजुरले चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप यो प्याटर्नको स्ट्रमिङ युज गर्न सक्नुहुन्छ है नत्र भने पहिलाकै युज गर्छु भने नि पाइयो है डाउन डाउन अप डाउन अप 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 चलिरहेको के छ तिम्रो मनभित्र खै मन भन्नेलामा चाहिँ सी मेजर खै भन्नेलामा सी मेजर है अनि त्यसपछि फेरि रिपिट हुन्छ चलिरहेको के छ तिम्रो मनभित्र खै यो गरिसकेपछि चाहिँ खै भन्नेलामा चाहिँ जुन चाहिँ एक दुई तिन चार पाँच छ डाउन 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 गरेपछि अनि कहिले नबुझ्ने भन्नेलामा चाहिँ अगाडिकै स्ट्रमिङ प्याटर्नमा जान सक्नु चाहिँ कहिले नबुझ्न सकिने एफ मेजरमा कहिले नबुझ्न नबुझ्न भन्नेलामा सी मेजर कहिले नबुझ्न सकिने सकिने भन्नेलामा चाहिँ जी मेजर सकिने कस्तो कस्तो भन्नेलामा एफ मेजर कस्तो यो तिम्रो तिम्रो भन्नेलामा सी मेजर मन हजुरले चाहिँ त्यही बारहरू पनि हेर्थ्यो बुझाउनु इजी हुन्छ है अनि त्यसपछि फेरि एफ मेजर खुसी खाली दुःख नदिने खुसी भन्नेलामा चाहिँ एफ मेजर दुःख भन्नेलामा सी मेजर नदिने भन्नेलाई चाहिँ जी मेजर दिने कोही कहाँ कहाँ भनेर कोही कहाँ भेटिन्छ भेटिन्छ भन्नेलामा जी मेजर खै हेरौँ
हेरो भनेर चाहिँ सिमेज है. अब यो लाइन फेरि एक्चुली पुरै होइन. कहिले नबुझ्न सकिने त्यसपछि गाह्रो गाह्रो भएको छ भन्नेलामा चाहिँ हजुरलाई दुईवटा अप्सन छ. यसको लागि चाहिँ गाह्रो गाह्रो भएको छ राति राति निदाउन यो युज गर्नुभए पनि हुन्छ, अथवा सिम्पल पहिला कि जुन स्टार्टिङमा सिकाएको थिएँ त्यही नै बजाउनु पनि सक्नुहुन्छ है. अहिले म चाहिँ सिम्पल गर्ने चाहिँ गाह्रो गाह्रो भएको छ जस जसको लागि चाहिँ ए माइनर, त्यसपछि राति भन्ने लाग्छ एफ मेजर, राति राति निदाउन भने भन्ने भन्ने लाग्छ सी मेजर, अनि ग्याप वाला पार्टमा सी मेजर, आऊ मेरो बाकुरा अनि आऊ मेरो बाकुरा भन्ने लाग्छ ए मेजर, सिरानी बनाउँछु भने सिरानी भन्ने लाग्छ एफ मेजर, बनाउँछौ भन्ने भन्ने लाग्छ सी मेजर, अनि ग्यापमा चाहिँ फेरि सी मेजर है. त्यसपछि यो पार्ट चाहिँ फकाउन सिकाउनवाला जस्तै रहेको छ, जसमा चाहिँ एकचोटि मात्र श्लोक बनाउन डराउन पर्दै पर्दैन नि, बनाउन डराउन पर्दै भन्नेमा चाहिँ सिमेजर, पर्दै पर्दैन नि भन्नेमा चाहिँ सिमेजर है. कटाउने पलहरू तिमी तिमी भन्नेलाई सिमेजर, तिमी सँगै सँगै नेक्स्टवाला सँगै भन्नेमा चाहिँ सिमेजर है. त्यसपछि चलिरहेको के छ तिम्रो मनभित्र भन्ने पार्ट चाहिँ जुन हामीले अगाडि गरिसकेको छौँ त्यही पार्ट नै यहाँ गएर एन्ड हुन्छ है. अब लास्ट पार्ट रहेको छ बल्ल तल्ल फकाएर भन्ने पार्ट है. बल्ल तल्ल फकाएर त भन्छौ स्ट्रमिङ प्याटर्न चाहिँ त्यही पहिला के गरेछु जसको लागि चाहिँ एफ मेजर, बल्ल तल्ल फकाएर फकाएर भन्ने सी मेजर, फकाएर त भन्छौ फेरि एफ मेजर, धेरै पछि तिमी धेरै भन्ने लाग्छ एफ मेजर, तिमी भनेर चाहिँ सी मेजर, अनि माया होइन एकोरो बाटो जसमा चाहिँ माया भनेर चाहिँ एफ मेजर, एकोरो भनेर सी मेजर, अनि हराउँछु हराउँछु भनेर चाहिँ डाउन हाल्ने मतलब हुन्छ है एफ मेजरमा, हराउँछु कति कति भनेर चाहिँ सी मेजर, नेक्स्ट कतिमा चाहिँ सी मेजर, कति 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 लास्टको कतिमा चाहिँ सी मेजर है. त्यसपछि फेरि सानो सानो कुरामा जुन चाहिँ फर्स्ट पछि रिपिट भएको छ है. यति गरिसकेपछि हाम्रो गीत चाहिँ ओभरअल सबै सकिन्छ है. ओके, आजको लेसन यति नै है. तपाईँलाई मेरो आजको लेसन कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला. यदि यस्तै कुनै गीतहरू चाहिँ हजुरलाई सिक्न मन छ भने चाहिँ कृपया मलाई चाहिँ मेसेज बक्स कमेन्ट बक्सबाट चाहिँ हजुरलाई जानकारी गराउन सक्नुहुन्छ. मैले फेसबुकको आइडी पनि डिस्क्रिप्सनमा दिएको छु, हजुरले त्यहाँबाट नि मलाई मेसेज पठाउन सक्नुहुन्छ है. अरू केही प्रश्नहरू छ भने पनि मलाई कमेन्ट बक्समा सोध्नु होला. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु है. ओके, थ्याङ्क्स फर वाचिङ, किप लभिङ है.